नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट मौन अवधि सुरु। अब निर्वाचन प्रचार प्रसार र मत माग्न नपाइने। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सत्ता गठबन्धनको तयारी। स्थानीय चुनावमा 1 वर्ष सारी संसदीय निर्वाचन गर्ने योजना। कोरोनाको तेस्रो लहरमा 88% संक्रमितमा ओमिक्रोन संक्रमण पुष्टि भएको, डेल्टा भेरिएन्ट पनि सक्रिय रहेको जानकारी। विश्वभर पछिल्लो 24 घण्टामा 21,32,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। युरोपेली र एसियाली मुलुकमा संक्रमणको बढ्दो प्रभाव। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट मौन अवधि सुरु भएको छ। राष्ट्रिय सभा सदस्यको यही माघ 12 गते बुधबारका दिन हुने निर्वाचन प्रयोजनका लागि आइतबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको हो। निर्वाचन मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने निर्वाचन आयोगले स्पष्ट पारेको छ। आयोगले मौन अवधिमा उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने भएको हुँदा आचरणहरू पालना गर्न गराउन सबैसँग अनुरोध गरेको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले प्रदेश सभा सदस्य, गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख वा उपप्रमुखमा निर्वाचित भएको प्रमाणपत्रका आधारमा मतदान गर्न सक्नेछन्। आयोगका अनुसार स्थानीय तह निर्वाचन 2074, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 र उपनिर्वाचन 2076मा आयोगबाट जारी भएको मतदाता परिचय पत्रका आधारमा पनि मतदान गर्न सकिनेछ। सत्ता गठबन्धनले स्थानीय तह निर्वाचनबारे कानुनविदहरूसँग छलफल गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा कानुनविदहरूले संविधानसँग बाँचिएको कानुन संशोधन गर्न सुझाव दिएका छन्। छलफलपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कानुनविदहरूले संविधानसँग बाँचिएको मर्म र भावना बमोजिम नै निर्वाचन गर्ने गरी अघि बढ्ने दावी गरे। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधानको व्यवस्था नै मुख्य भएकाले आवश्यकता अनुसार संसदबाट संविधान बमोजिम कानुन संशोधन गरेर अघि बढ्न सुझाव दिएको बताए। अहिलेको कानुन संविधानको प्रतिकूल जस्तो देखिएको श्रेष्ठको भनाइ छ। संविधान प्रमुख कुरो हो। संविधानको धारा 225 ले क्लियर रूपमा के भनेको छ भन्दाखेरि स्थानीय तहको जुन निर्वाचन हुन्छ त्यो मितिले 5 वर्षको कार्यकाल हुन्छ र कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर लेखा छ। र कार्यकालको कुरो गर्दा 215 को धारा 6 ले पनि नगरसभा, गाउँसभा सबैका पदावधि चाहिँ 5 वर्षकै हुन्छ भनेको छ। 220 को उपधारा 6 ले पनि जिल्ला समन्वय समितिका पदाधिकारीको कार्यकाल 5 वर्षै हुन्छ भनेको छ। अब जटिलता कहाँनिर भयो भने एकै चरणमा चुनाव भयो यो जटिलता हुँदैन थियो। अब चुनाव 3 चरणमा भयो। कानुनविदहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायत सहभागी भएका थिए। कानुनविदहरू भने सीमित संख्यामा सहभागी भएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा कोरोना संक्रमित मध्ये 88% ओमिक्रोन भेरिएन्ट पुष्टि हुने गरेको खुलासा भएको छ। ओमिक्रोन समुदाय स्तरमा पुगिसकेकाले केही दिन स्थिति अझै भयावह बन्ने देखिन्छ। एक रिपोर्ट। पछिल्लो पटक 32 जना कोरोना संक्रमितको जिन सिक्वेन्सिङ गरेकोमा 28 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ, जुन 88% हुन आउँछ। बाँकी 8 जना अर्थात् 12% मा डेल्टा भेरिएन्ट देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पनि डेल्टा भेरिएन्टलाई ओमिक्रोनले प्रतिस्थापन गरेकोले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। 88% ओमिक्रोन भेरिएन्ट रहेको पाइएको छ। यसले विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गराउँ। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13377 पीसीआर परीक्षणका क्रममा 5598 जना र 4060 एन्टिजेन परीक्षणको क्रममा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 2868, ललितपुरमा 602, भक्तपुरमा 321 जनामा संक्रमण पुष्टि भएको हो। देशभर कोरोनाको औसत संक्रमण दर 41.8% रहेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। पछिल्लो समय मृत्यु हुने संक्रमितहरू खोप नलगाएको पाइएकोले सबैलाई खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। हाल कोभिड-19 को संक्रमणले स्वास्थ्य जटिलता भई अस्पताल भर्ना हुनुहुनेहरू तथा देहान्त हुनुहुनेहरूमा प्राय कोभिड-19 विरुद्धको खोप नलगाउनु भएकाहरू हुनुहुन्छ। त्यसैले तोकिएका वर्ग र उमेर समूहका सबैले आफ्नो पालोमा नजिकैको खोप केन्द्रमा गएर खोप लगाउनु हुन र अरूलाई पनि खोप लगाउन सहयोग गर्नुहुन विनम्र अनुरोध छ। खोप लगाउन जाँदा सबैले जनस्वास्थ्यको मापदण्डको पूर्ण रूपमा पालना गरौं र गराउँ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 49473 जनाले खोप लगाएका छन्। 18 वर्ष माथिका 64% पहिलो मात्रा र 65% दुवै मात्रा खोप लगाएका छन्। 12 देखि 17 वर्षका 79% पहिलो मात्रा र 55% दोस्रो मात्रा खोप लगाइसकेका छन्। कुल जनसङ्ख्याको 61% पहिलो मात्रा र 55% दोस्रो मात्रा दिएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा थप 1416 संक्रमित निको भएका छन्। हाल नेपालमा 77040 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय कोरोना संक्रमण दर वृद्धि हुँदै गएको छ। गत हप्ता 62645 आरटी-पीसीआर परीक्षण गर्दा 19792 जनामा संक्रमण पुष्टि भएको थियो। तर यो हप्ता 76.2% ले बढेर 1,17,428 जनाको परीक्षणको क्रममा 56,656 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण दर 48.2 अर्थात् अघिल्लो हप्ताको भन्दा 18.5% ले बढी हो। विभिन्न विद्यार्थी संगठनहरूले विद्यार्थीबाट अतिरिक्त शुल्क असुल्दै आएको भन्दै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा तालाबन्दी गरेका छन्। आइतबार नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी एकीकृत समाजवादी, निकट अनि राष्ट्रव्यूह लगायत विद्यार्थी संगठनले संयुक्त रूपमा कलेज प्रशासनमा तालाबन्दी गरेका हुन्। सरकारी प्रतिनिधि सामु तोकेभन्दा बढी शुल्क नलिने सहमति गरे पनि कलेज भने अतिरिक्त शुल्क असुल्दै आएको आरोप विद्यार्थी संगठनको रहेको छ। तालाबन्दीका क्रममा विद्यार्थीहरूले कलेजमा तोडफोड समेत गरेका छन्। तालाबन्दीपछि आयोजित विरोध सभामा अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले मेडिकल शिक्षामा भइरहेको लुटतन्त्रको सदैव विरोध गरिने बताइन्। अतिरिक्त शुल्क लिने निर्णय फिर्ता नभएसम्म आफूहरूको आन्दोलन नरोकिने सिंहको भनाइ छ। हामीले 1.5 महिनादेखि यो मेडिकल शिक्षाका विद्यार्थीहरूको आन्दोलन हेरिरहेका छौँ। मेडिकल शिक्षामा झन्डै 1 विद्यार्थी बराबर यो शैक्षिक अवधिभरि 15 देखि 20 लाख रुपियाँ नाङ्गो ढङ्गले सुनिल शर्माले लुटपाट मचाइरहेका छन्। हामी यो लुटपाटलाई मान्दैनौँ, हामी यो तिर्दैनौँ, हामी यो अवैधानिक र गैर कानुनी शुल्क मान्दैनौँ भनेर विद्यार्थीहरूले कक्षा
कलेजमा एमबीबीएस, बीडीएस र बीएनएसमा अध्ययनरत विद्यार्थीबाट होस्टेल शुल्क लगायतका नाममा चर्को शुल्क असुल गरिएको भन्दै अध्ययनरत विद्यार्थी आन्दोलित भएका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर पछिल्लो 24 घण्टामा 21,32,000 जनाभन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। थपिनेमा भारतमा सबैभन्दा धेरै 3,05,000, फ्रान्समा 3,01,000, अमेरिकामा 1,97,000 र इटलीमा 1,38,000 रहेका छन्। त्यसैगरी ब्राजिलमा 84,000, जर्मनीमा 75,000, बेलायतमा 74,000, टर्कीमा 65,000 र रुसमा 63,000 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 12,94,000 भन्दा बढी संक्रमण मुक्त भएका छन् भने 4,498 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुसमा 679, अमेरिकामा 570, भारतमा 474, इटलीमा 227, ब्राजिलमा 118, टर्कीमा 185, फ्रान्समा 115 र बेलायतमा 75 जना रहेका छन्। निको हुनेमा भारतमा 2,32,000, बेलायतमा 1,67,000, इटलीमा 1,31,000, टर्कीमा 75,000, फ्रान्समा 67,000, अमेरिकामा 34,000 र रुसमा 23,000 रहेका छन्। अब खेलकुद समाचार। स्पेनिस ला लिगामा रियल मैड्रिड बराबरीमा रोकिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट मौन अवधि सुरु। अब निर्वाचन प्रचार प्रसार र मत माग्न नपाइने। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सत्ता गठबन्धनको तयारी। स्थानीय चुनाव 1 वर्ष सारी संसदीय निर्वाचन गर्ने योजना। कोरोनाको तेस्रो लहरमा 88% संक्रमितमा ओमिक्रोन संक्रमण भेटिएको पुष्टि। डेल्टा भेरिएन्ट पनि सक्रिय रहेको जानकारी। विश्वभर पछिल्लो 24 घण्टामा 21,32,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। युरोपेली र एसियाली मुलुकमा संक्रमणको बढ्दो प्रभाव। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।